नमस्कार, शुभ प्रभात एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण अवस्थी र प्रविधिमा हामीलाई साथ दिँदै हुनुहुन्छ आडी राणा र छोटुजीले। नागरिक सवालमा आज मैले निषेधाज्ञा जारी भएपछि के गर्न हुन्छ, के गर्न हुँदैन भनेर सर्वसाधारणको जानकारीको लागि जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछु र त्यसपछि प्राध्यापक डाक्टर हेमराज पन्तसँग कुराकानी गर्नेछु। आज मैले दुईजना व्यक्तित्वसँग कुराकानी गर्नेछु। सर्वप्रथम सूचना अधिकारी शिवराज जोशी सरसँग कुराकानी गर्नेछु र त्यसपछि प्राध्यापक डाक्टर हेमराज पन्त सरसँग निषेधाज्ञा लागू भइसकेपछिको अवस्था सरकारहरूले के कस्तो गर्नुपर्छ भन्ने उहाँले ठान्नुहुन्छ भनेर मैले कुराकानी गर्नेछु। आज हरितालिका 30 पनि रहेको छ। यस अवसरमा सम्पूर्ण भक्तजनहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कैलालीका 77 सहित सुदूरपश्चिममा बिहिबार 156 जनामा कोरोना देखिएको छ। कैलालीमा 77, डोटीमा 34, अछाममा 30, कञ्चनपुरमा 14 र डडेलधुरामा 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमणको दर देशैभरि बढिराखेको छ। सुदूरपश्चिममा पनि त्यो दर बढिराखेको अवस्थामा आइसोलेसन बेड, आइसियु कक्षा, भेन्टिलेटरको उपलब्धता सुदूरपश्चिम प्रदेशमा देशैभरिमा सबैभन्दा कम रहेको छ। आइसोलेसन बेड जम्मा 310 मात्रै रहेको छ सुदूरपश्चिममा। त्यसै गरी भेन्टिलेटर र आइसियु बेडको पनि निकै थोरै सङ्ख्या रहेको छ। त्यो बढाउनेतर्फ पनि सरकारहरूले अब चाहिँ काम गर्नुपर्ने देखिन्छ। हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सर। सर, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। सर, यो अब पहिला लकडाउन भन्ने थियो, अब निषेधाज्ञा भयो। यो लकडाउन र निषेधाज्ञामा तात्विक भिन्नता चाहिँ के छ सर? हामी चाहिँ अहिले यो कोभिड-19 को सङ्क्रमण दिनदिन बढ्दै गइरहेपछि लकडाउन र यो के अरे हाम्रो विगतका लकडाउनबाट चाहिँ यो प्रभावकारी नभइसकेपछि हाम्रो कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यूबाट यो निषेधाज्ञा जारी भएको अवस्था छ। र यो निषेधाज्ञा हाम्रो चाहिँ 4 गते बेलुका राति 12 बजेबाट 14 गते बेलुका 8 बजेसम्म यो चाहिँ रहनेछ। अब हाम्रो जुन यहाँले प्रश्न गर्नुभएको छ, एकदम सान्दर्भिक प्रश्न गर्नुभएको छ यो लकडाउन र निषेधाज्ञामा। लकडाउन र निषेधाज्ञा भनेको यसको चाहिँ प्रकृति एउटै खालको छ। यसलाई बाहिरबाट हेर्दाखेरि यसलाई चाहिँ एउटै देखिन्छ। लकडाउन भन्दाखेरि हामीले नर्मल्ली के बुझ्न सकिन्छ भने महामारी फैलिएको बेला बाहिर निस्किन हुँदैन, निस्किँदाखेरि असर पर्छ। असर पर्नु भनेको परिवार र समाजलाई समेत यसले चाहिँ असर पार्छ भनेर एउटा सरकारले सार्वजनिक रूपमा एउटा अपिल गरेको छ अथवा अनुरोध गरेको छ भने त्यसलाई हामीले नर्मल्ली लकडाउन मान्छौँ। त्यो लकडाउनको एउटा प्रारूप हो। अब त्यो अपिल जुन सरकारले गरेको छ, महामारीको रूपमा तपाईँ नफैलिनुहोस्, यताउता चाहिँ नहिडुल नगर्नुहोस्, अत्यावश्यक काममा मात्र जानुहोस्, अनावश्यक रूपमा भिडभाड नगर्नुहोस् भनेर चाहिँ जुन सरकारले अपिल गरेको छ, त्यो अपिलको चाहिँ नि अक्षरत पालना हुन्छ हुँदैन, अथवा चाहिँ त्यो त्यसको चाहिँ नि के अरे जनताबाट चाहिँ नि त्यो अनुशासन जुन चाहिँ नि लकडाउनमा हुनुपर्ने अनुशासन हो, लकडाउनमा चाहिँ उहाँहरूले बस्नुपर्ने अनुशासन थियो, त्यो अनुशासन उहाँहरूले पालना गर्नुभएको छ कि छैन, कुराहरू चाहिँ नि यो कुरा चाहिँ ठुलो अर्थ राख्छ। त्यस कारणले अपिलको जुन चाहिँ नि एउटा अनुरोध सरकारले गरेको छ आम जनतालाई, आम नागरिकलाई जुन अपिल गरेको छ, त्यो भनेको एउटा विश्वास गरेको हो। भनेपछि लकडाउनमा सरकारले जनतालाई विश्वास गरेको हुन्छ। यहाँनिर के बुझ्न जरुरी छ भने महामारी फैलिएको छ, तपाईँहरू बाहिर जानुभयो भने तपाईँ, परिवार, समाज र दुई देशलाई चाहिँ नि सङ्क्रमणको सम्भावना रहन्छ। महामारी फैलिन्छ, तपाईँहरू नजानुहोस्। यो चाहिँ यति चाहिँ सरकारले जुन सन्देश दिन्छ, यो सन्देश चाहिँ लकडाउनको अवधिभर रहिरहन्छ। अब यहाँनिर के हुन्छ भने अब चाहिँ त्यसको पालना भयो कि भएन, सबभन्दा गम्भीर कुरो भनेको के छ भने जुन विश्वास सरकारले गर्यो त्यो चाहिँ नि पालना भयो कि भएन भन्ने कुरो भयो। त्यो अवधिभरि पालना गरेनन् भने त्यो महामारीको अवस्थाको विचार गरेर जनताहरूलाई आफै जिम्मेवार हुनको लागि, जनतालाई आफै बुझेर जिम्मेवार हुने हेतुको लागि
लकडाउन गरेको थियो, तर जनताले त्यसलाई चाहिँ नि अक्षर पालना गर्न सकेन। अब चाहिँ नि सरकारले नगर्नु भनेको कुरा, अनुरोध गरेको थियो नगर्नु भनेर अनुरोध गरेको कुराहरू जनताबाट चाहिँ नि अनुशासित ढङ्गले चाहिँ पालना हुन सकेन। त्यस कारणले हामीले अब चाहिँ निषेधाज्ञा एक स्टेप अगाडि बढेका छौँ। अब यहाँ के छ भने निषेधाज्ञा जारी भइरहँदाखेरि हाम्रो लकडाउनको बेलामा नगर्नु महामारी फैल्न सक्छ भनेर सरकारले जुन हाम्रो विभिन्न माध्यमबाट सूचना अथवा चाहिँ सम्प्रेषण गरेर उहाँहरूलाई जानकारी हरेक माध्यमबाट जानकारी दिएर नगर्नु भनेको कामहरू गर्दै जान्छ। जुन काम नगर्नुभन्दा पहिला अनुरोध गरेको थियो भने अब त्यसलाई चाहिँ आज्ञा चाहिँ आदेश दिएको पहिला अनुरोध थियो, अहिले आदेश हो। पहिला चाहिँ नि पहिला चाहिँ त्यो सम्झाउने। अब यही छ समस्या। त्यहाँनिर के छ भने हाम्रो चाहिँ नि यो लकडाउनमा के हुन्छ भने सम्झाउने, उल्लङ्घन चाहिँ सम्झाउने र सामान्यतया चाहिँ सम्झाउने नै हो यसको चाहिँ मूल चाहिँ त्यति बेलामा हुनु। अब अहिले निषेधाज्ञामा सम्झाउने हुँदैन, यसमा चाहिँ उल्लङ्घन गर्ने बित्तिकै हामी कैद र जरिमानाको उसमा जान्छौँ। किनभने लकडाउनको अवधिमा हामीले चाहिँ यो सङ्क्रामक ऐनलाई चाहिँ बढी प्रभावकारी बनाएका थियौँ। अहिले चाहिँ के भयो भने हामीले चाहिँ यो अहिले यो स्थानीय चाहिँ प्रशासन 2028लाई पनि एक्टिभ गरेका छौँ। यसमा यो गर्दाखेरि अब कैद जरिमाना दुईटै चाहिँ ऐनहरू प्यारलल भयो। यो दुईटै ऐन प्यारलल जाँदाखेरि के भयो भन्दाखेरि अब चाहिँ नि उहाँहरूले चाहिँ 1 महिना कैद बस्नुपर्ने अवस्था आउन सक्छ, अथवा चाहिँ 100 रुपियाँ जरिमाना हुन सक्ने अवस्था हुन्छ, अथवा दुवै पनि हुन सक्छ। अब त्यसमा चाहिँ उहाँहरूले यदि बाधा पुर्याउनु भयो, त्यो चाहिँ नि अब जुन अधिकारीले त्यो चाहिँ निषेधाज्ञा जारी गरेको छ उहाँलाई चाहिँ त्यो निषेधाज्ञा जारी गर्ने चाहिँ उल्लङ्घन गर्यो भने त्यसमा फेरि अझ 6 महिना कैद र 600 जरिमाना अथवा दुवै गर्ने व्यवस्था चाहिँ यो ऐनले उल्लेख गरेको थियो। ऐनमा उल्लेख भएको व्यवस्था थियो। अब हामी चाहिँ जुन विगतका दिनमा हामीले उहाँहरूलाई गर्दै गएको अनुरोध त्यो चाहिँ त्यति चाहिँ प्रभावकारी नभइसकेपछि र उहाँहरूले पनि चाहिँ यो लकडाउनको उल्लङ्घन गरिसकेपछि जुन हाम्रो कैलालीमा चाहिँ यो सङ्क्रमितहरूको सङ्ख्या चाहिँ जुन बढ्दै गएको छ, यसले चाहिँ के बुझिन्छ भने हामी चाहिँ जनताहरू अनुशासित नभएर चाहिँ यसको पालना नगर्दा बढेको र हामी प्रशासनबाट पनि यसलाई चाहिँ थप प्रभावकारी बनाउन नसकेको भन्ने चाहिँ दुईटै बुझ्नुपर्छ। अब हामीले पनि केही सिक्ने मौका पाएको छ, प्रशासनले पनि स्थानीय प्रशासनले केही सिक्ने मौका पाएको छ, जनताले पनि केही सिक्ने मौका पाएको छ भने यता जनताले पनि सुध्रिन जरुरी छ र हामीले पनि यसलाई चाहिँ थप प्रभावकारी ढङ्गले गर्नु जरुरी छ। अब हामी त्यही दुईटा छ। जनतालाई हामीले गरेको फेरि अनुरोध के छ भने उहाँहरूलाई चाहिँ अहिले एकदमै हामी कडाइ रूपले जाँदैछौँ। यसको उल्लङ्घन गरेको हामीले जहाँ भेटाउँछौँ त्यही हामी ठाउँको ठाउँमै कारवाही गर्छौँ। त्यसको लागि हाम्रो चाहिँ के अरे यो डिसिसिएमसीबाट एउटा चाहिँ समिति गठन भइसकेको छ। त्यो समिति चाहिँ घुम्वा टोली हो, 24 घण्टा घुमिरहेको छ त्यो टोलीले ठाउँको ठाउँमै कारवाहीको लागि सिफारिस गर्छ र कारवाही पनि गर्छ। त्यस कारणले उहाँहरूलाई के अनुरोध गरिन्छ भने अब चाहिँ यी दिनहरूमा जसरी चाहिँ विगतका दिनहरूमा उहाँहरूले चाहिँ उल्लङ्घन गर्नुभएको थियो अब त्यो चाहिँ उहाँलाई नगरिदिन म यहाँको मिडिया मार्फत चाहिँ अनुरोध गर्छु। सर, जस्तो बिहान 5 देखि 9 बजीसम्म अत्यावश्यकीय पसलहरू सेवाहरू खोल्ने भनिएको अवस्थामा त्यो अवस्थामा सर्वसाधारणले त्यही अत्यावश्यक सामग्रीहरू किनमेल गर्नको लागि जान पाउँछन् होला नि? अब यसमा चाहिँ के छ भने अब हामी यसमा चाहिँ एउटा दुविधामा नरहन म यहाँको मिडिया मार्फत सबै कैलालीवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अति आवश्यक जुन पसल अथवा सेवा प्रदायक संस्थाहरू, सेवा प्रदायक पसलहरू जे छन् हामीले खोल्ने भनेर चाहिँ हाम्रो चाहिँ सूचना पनि हामीले उहाँहरूलाई त्यो कुरा सूचना हामीले चाहिँ प्रदान गरेको हुनुहुन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने के छ भने पसल खोल्ने भन्दैमा क्याम्पस रोडको मान्छेले चौराहामा गएर किन्ने, मोटरसाइकल अथवा गाडी प्रयोग गरेर किन्ने भनेको होइन। उहाँको घरबाट सबभन्दा नजिक पर्ने पसलमा जे उपलब्ध छ, औषधि पाइएन उहाँहरू जान सक्नुभयो। अब सामान्यतया उहाँको नजिकको पसलबाट उहाँले गएर 2-3 दिनको लागि किन्नुहुन्छ। बरु नसड्ने नबिग्रिने सामान छ भने 2-3 दिनको लागि किन्नुहुन्छ। हामी अरू दिन चाहिँ 5 भेराइटी खान्थ्यौँ भने अब यो अवधिमा हामी 3 भेराइटी मात्र खान सक्छौँ। त्यस कारणले अहिले चाहिँ बढी अपेक्षा, बढी अभिलाषा गर्नुभन्दा पनि अहिले चाहिँ हाम्रो न्यूनतम आवश्यकता के छ ती कुराहरू मात्र फोकस भएर उहाँहरूले पसलमा जाने। अनि पसल चाहिँ सेवा प्रदायक जुन पसलहरू छ, अति आवश्यक चाहिँ सेवा दिने पसलहरू, उहाँहरूले पनि एकदमै भिडभाड नगरेर सेवा गर्नुहुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ।
र जुन पसलले यसको चाहिँ स्वास्थ्यको प्रोटोकल भन्दा बाहिर गएर मैले अघि यो कुरा फेरि जोडेँ, जुन हाम्रो चाहिँ एउटा अनुशासन छ, यो अनुशासन दायराभन्दा बाहिर गएर उहाँहरूले चाहिँ फेरि चाहिँ पसल खोलेर चाहिँ होइन म 5 देखि चाहिँ 9 सम्म पसल खोल्ने भनेको छ भनेर साबिकका दिनहरू चाहिँ उहाँहरूले खोल्नु भयो, त्यो पसल हामीले चाहिँ उहाँको बन्द गर्न बाध्य हुनुपर्छ। त्यस कारणले उहाँहरूलाई के अनुरोध गरिन्छ भने यो स्वास्थ्यको के भनेको छ, भिडभाड नगर्ने, उसको अगाडि गोल घेरा लगाउने, सोसल डिस्टेन्स भौतिक दूरी कायम गर्नु, जुन चाहिँ हाम्रो सूचनामा उहाँहरूलाई अनुरोध गरेका छौँ। मिडिया मार्फत अनुरोध गरेर स्वास्थ्य अनिवार्य रूपमा उहाँहरूको मास्क हुनु पर्यो, उहाँले लगाएको अथवा उहाँकोमा जाने कस्टमरले मास्क लगाएको हुनु पर्यो, सेनिटाइजर हुनु पर्यो, उहाँहरूको हातमा ग्लोभ हुनु पर्यो र गाडीमा उहाँले पैदल जाने गरेर जाने, घरको एउटा सदस्य अति आवश्यक कामले यो सवारी साधन मोटरसाइकल एकजना मात्र जानुहुन्छ, साइकलमा जानुपर्ने एकजना मात्र जानुहुन्छ, जो व्यक्तिहरू लक्षित वर्गहरूमा जानुहुन्छ भन्ने पनि एउटा चाहिँ मैले उहाँहरूलाई त्यो मिडिया मार्फत अनुरोध गर्छु। यो बिचमा जस्तो बिहान पख जो सडकमा आउने मोर्निङ वाक गर्नेहरूले पनि आउन पाउँदैन? होइन, यो यसो छ, लकडाउन र यो हाम्रो चाहिँ जुन निषेधाज्ञा छ, निषेधाज्ञामा प्रष्ट उल्लेख के छ भने अनावश्यक रूपमा तीनटा कुरा बुझ्न जरुरी। एउटा अनावश्यक रूपमा निस्किँदैन र कुनै जरुरी कामले अथवा अति आवश्यक कामले निस्किनु भयो भने निस्किने जुन ठाउँ उहाँहरू अति आवश्यक कामले निस्किनु भयो भने त्यो ठाउँमा भिड गर्न भएन। उदाहरणको लागि बिहान हामी म चाहिँ जाँदाखेरि त्यहाँ 5जना छन्, 5 मिनट ढिला जान्छु। त्यस कारणले म अति आवश्यक कामले गर्दैन अथवा चाहिँ मेरो नहुने काम चाहिँ निस्किँदैन। निस्किनै पर्ने भयो भने यो भौतिक दूरी र स्वास्थ्यको प्रोटोकल दुईटै के अरे अनुसार राखेको छ। अहिले यो हाम्रो चाहिँ निषेधाज्ञा जुन जारी भएको छ त्यसमा मूल मन्त्र मानेर कसैले बिर्सिन हुँदैन। सर, जस्तो अब सडकमा प्रहरी कर्मचारीहरू खटिएको अवस्था छ, उहाँहरूलाई पनि अब यो चाहिँ अब प्रशासनले अथवा सरकारले भनौँ मास्कहरू, यो चाहिँ ग्लोभ्सहरू र सेनिटाइजरहरू दिएर पठाएको छ अथवा त्यत्तिकै रोकिराखेको अवस्था पनि थियो हिजो अस्तिको दिनहरूमा? अहिले चाहिँ के छ, उहाँहरूलाई पनि त त्यो सुरक्षाको के अरे चाहिँ साधनहरू त दिनुपर्छ होला नि? होइन, हामीसँग हाम्रो प्रहरी जुन परिचालित छन् उहाँहरूलाई हामीले चाहिँ मास्कहरू लगाइएको छ, उहाँहरूलाई मास्क छ, उहाँहरूलाई सेनिटाइजर पनि छ। उहाँहरूलाई चाहिँ हामीले विगतका दिनहरूमा चाहिँ यहाँहरूलाई पनि जानकारी भएको कुरा हो, जसले मास्क लगाएको छैन उहाँहरूलाई हामीले ठाउँको ठाउँ जरिमाना पनि गरेका थियौँ। हामीसँग मास्क उपलब्ध थियो, हामीले उहाँहरूले मास्क नलाएर हिँड्ने नागरिकहरूलाई मास्क पनि उपलब्ध गराएको यहाँहरूले त्यो अवगतै छ। भए हामी त्यो पनि अहिले गर्छौँ। हामीसँग मास्क एभाइलेबल भयो कतैबाट भने हामी चाहिँ जरिमानाका साथसाथै उहाँलाई चाहिँ मास्क उपलब्ध पनि गराउँछौँ। तर यहाँनिर के छ भने अब हामीले बुझ्नुपर्ने, म अझ त्यही कुरा यहाँलाई दोहोऱ्याउँछु, नहुने काम बाहेक, अति आवश्यक काम बाहेक कोही पनि बाहिर निस्किनु छैन। अहिले कोही पनि बाहिर निस्किनु हुँदैन। उहाँहरू चाहिँ यदि यो हाम्रो चाहिँ आदेशको उल्लङ्घन भयो भने उहाँलाई चाहिँ एकदम कडा कारवाही गर्ने गरी हामीले दुईटै ऐनलाई प्यारलल चाहिँ लगेका छौँ। लकडाउनको जस्तो अवस्था होइन यो भनेर बुझ्नु पर्यो नागरिकहरू। मैले यो कुरा यहाँलाई फेरि अनुरोध गर्दै, लकडाउन भनेको के गर्नु हुँदैन र के गर्नुपर्छ भन्ने कुरो लकडाउनबाट उल्लेख छ। त्यो कुरालाई चाहिँ अनुरोध गर्छौँ, हामीले अन्य विनय गर्छौँ यो उसको बेलामा, के अरे लकडाउनको बेलामा। अब त्यसलाई मान्नै पर्ने बाध्यात्मक कार्य व्यवस्था चाहिँ नि हाम्रो निषेधाज्ञाले गरेको छ। जुन चाहिँ नि कुराहरू गर्नु हुँदैन भनेर सरकारबाट चाहिँ नि अथवा चाहिँ कुनै संस्था या हाम्रो यो स्वास्थ्यको चाहिँ नि स्वास्थ्यसँग सम्बन्धित चाहिँ पक्षबाट आएको छ, ती कुराहरूलाई अनिवार्य रूपमा लागू गर्ने चाहिँ नि जिम्मा कसले लगाउँछ अब भन्दाखेरि हाम्रो निषेधाज्ञाले। त्यसलाई चाहिँ नि अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। के कुरा निषेध गरिएको छ ती निषेध गरेका कुराहरू चाहिँ त्यहाँ गर्नु
यो दुईटै ऐन लागू छ यसमा, दुईटै ऐन अन्तर्गत हामी उहाँहरूलाई कडा कारबाही गर्छौँ। म फेरि पनि यही कुरामा हामी दोहोऱ्याउन चाहन्छु र यहाँको मिडिया मार्फत फेरि पनि त्यही कुरा भन्न चाहन्छु, कुनै पनि गाडी मोटरहरू चल्दैनन्, सबभर चाहिने बिना काम मान्छे निस्केदैनन् र यो उहाँको लागि, उहाँको परिवारको लागि, समाजको लागि, देशको लागि, सबैको लागि हो। हामीले 10 दिनसम्म चाहिने जुन यसको अब सिनारियो निकाल्नु, यो 10 दिन हामीले लकडाउन गर्दैमा, 10 दिन निषेधाज्ञा जारी गर्दैमा अथवा निषेधाज्ञा पनि हाम्रो चाहिने के अरे अनुसरण गर्न सकिएन भने हामी कर्फ्यूमा जाउँला, कर्फ्यू गर्न सकिएन भने सङ्कटकालमा जाउँला। यसका प्रोसेसहरू छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो गर्दैमा हाम्रो चाहिने यो रोग निको हुन्छ भन्ने होइन, हामीलाई के अवगत हुनु जरुरी छ भने यो कोभिड-19 जुन रोग छ यो औषधि निस्किएको छैन। यसको औषधि भनेको शासन मात्रै हो। हामीले शासनमा बस्ने हो। सर, यो कुरा भनिराख्दाखेरि जस्तो सीमा नाकाको कुरा चाहिँ के हुन्छ भन्ने प्रश्न पनि आम रूपमा उठ्न सक्छ। के हुन्छ त्यो आउन पाउँछ यो बिचमा कि के हुन्छ सर? होइन, सीमाको हकमा के छ भने हाम्रो कार्यविधि बनेको छ। कुनै पनि हाम्रो नेपाली दाजुभाइहरू विदेशी भूमिमा छन् र उहाँहरू आफ्नो स्थायी ठेगाना रहेको स्थानीय तहले स्थापना गरेको संस्थागत क्वारेन्टाइनमा अथवा चाहिँ होम क्वारेन्टाइनमा बस्ने गरी उहाँहरू आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले सहज तरिकाले चाहिँ रेस्क्यु गर्ने भन्ने हाम्रो कार्यविधि बनेको पनि छ। र केही दिन अगाडि हामीलाई चाहिँ के निर्देशन आएको छ भने हामीले चाहिँ नि अब उहाँहरूलाई पिसिआर त्यो के अरे सीमामा नै उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने चाहिँ हामीलाई त्यो खालको चाहिँ निर्देशन प्राप्त भएको छ। हामी त्यसको लागि गृह कार्यमा अहिले जुटिरहेका छौँ। हामीले सबै स्थानीय तहसँग त्यसको लागि त होल्डिङ सेन्टर बनाउनु पर्छ होला नि, त्यो भइरहेछ सर? होल्डिङ त्यही मैले यहाँलाई फेरि त्यही कुरा गरेँ, होल्डिङ सेन्टरको पनि हामी खोजी गरिरहेका छौँ। हामी चाहिँ क्वारेन्टाइनको पनि खोजी गरिरहेका छौँ। हाम्रो स्थानीय तहमा सबै चाहिँ स्थानीय तहलाई अनुरोध गरेका छौँ कुन कुन ठाउँमा कति कति चाहिँ सङ्ख्यामा चाहिँ हाम्रो क्वारेन्टाइन स्थापना गर्ने स्थलहरू छन् अनि कति चाहिँ हामीले मात्रामा त्यो के अरे त्यहाँ चाहिँ त्यो उसको लागि भवनहरू चाहिँ उहाँहरूले उपलब्ध गराउन सक्नुहुन्छ। त्यहाँ हामीले चाहिँ नि त्यसको गृह कार्य भइरहेको छ। त्यो गृह कार्य भइसकेर हाम्रो चाहिँ हामीलाई त्यो उपलब्ध भयो भने हामी सम्भवतः त्योतिर पनि जान्छौँ। र अहिले म यहाँसँग कुरा गरिरहँदा चाहिँ हामीसँग अहिले त्यसको चाहिँ भवनहरू अथवा इन्फ्रास्ट्रक्चर बनिसकेका भए आउँदाखेरि हामीले अहिले उहाँहरूलाई चाहिँ नि सीमाबाट सुरक्षित साथ उहाँहरूले चाहिँ नि के अरे यो उहाँहरूको स्थानीय तहमा पठाउने कार्य भइरहेको छ। र कुनै कुनै जिल्ला प्रशासनबाट प्रमुख जिल्ला अधिकारीज्यूबाट त्यो कुरो पनि आएको छ। उहाँहरूले चाहिँ जहाँ जहाँ एभाइलेबल भएको छ क्वारेन्टाइन उहाँहरूले चाहिँ हामीलाई त्यो क्वारेन्टाइन राख्छौँ भन्नुभएको छ। हामीले त्यो किसिमको व्यवस्था पनि गरेका छौँ। हामीले उहाँहरूलाई अहिले चाहिँ नि उहाँहरूको सम्बन्धी स्थानीय तहमा चाहिँ सुरक्षा जाने गरी थप चाहिँ प्रभावकारी ढङ्गले अहिले चाहिँ हामीले काम गरिरहेका छौँ। भनेपछि जिल्ला प्रशासन कार्यालयले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका बीचमा समन्वय गरेर जस्तो होल्डिङ सेन्टर स्थापना गर्ने कुराहरू, क्वारेन्टिन बनाउने, आइसोलेसन बनाउने कुरा र यो समुदाय स्तरमै परीक्षण गर्ने कुराहरू, भारत अथवा विदेशबाट आउने त हरेकको हुन्छ परीक्षण, त्यसपछि समुदाय स्तरमा पनि यो बिचमा चाहिँ परीक्षणको दायरा बढाउनुपर्छ भन्ने किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ भएर त्यो काम पनि देखिन्छ कि खालि चाहिँ निषेधाज्ञा गरेर चाहिँ आरामका साथ बस्ने एउटा मेसो मात्रै बनाइयो कि भन्ने प्रश्नलाई सम्बोधन पनि गर्नुहुन्छ भन्ने प्रश्न पनि रहेको छ सर। अन्तमा सोधेँ मैले, यसमा के छ भने हामीले चाहिँ नि बुझ्न जरुरी निषेधाज्ञासँग चाहिँ नि हाम्रो जुन यो उहाँहरूको स्वास्थ्य परीक्षणको निषेधाज्ञासँग कुनै पनि सम्बन्ध छैन। निषेधाज्ञा भनेको उहाँहरूले गर्न नहुने वर्जित गरिएका कामहरू निषेधाज्ञामा पर्छन् भने हामीले उहाँहरूलाई निषेधाज्ञा जारी गरे पनि हामीले चाहिने जुन स्वास्थ्यको परीक्षण जुन गर्न पर्ने हामीलाई चाहिँ निर्देशन अथवा हामीले चाहिँ एउटा म्यान्डेट बनाएका छौँ त्यो अनुसार हामी जान्छौँ नै। कर्फ्यूको जुन यो चाहिँ हाम्रो निषेधाज्ञा जारी भएको छ अथवा लकडाउनको अवस्थामा छौँ, यी अवस्थाहरूमा नगर्न गर्ने काम उहाँहरूले गरिराख्नुहुन्छ र हामीलाई चाहिँ गर्नु भनेर निर्देशन भएका काम हामी आफूले गरिराखेका छौँ। भनेपछि हामीले चाहिँ उहाँहरूको परीक्षण गर्नुपर्ने अथवा अनुगमन गर्नुपर्ने र उहाँ यो सङ्क्रमण फैलिन नदिनका लागि हामीले गर्नुपर्ने गृह कार्य हामी गरिरहन्छौँ र उहाँहरूले पनि यसलाई चाहिँ फैलिन नदिनको लागि थप के गरेर सहयोग गर्नुहुन्छ त्यो पनि उहाँहरू गर्नुहुन्छ। यो तरिकाबाट हामी सरकार पक्ष र आम नागरिक दुईटैले आफ्नो तह तब्काबाट चाहिँ नि सहयोग गरिराखेको अवस्था हुनुपर्ने हुन्छ। त्यो दुईटा मध्ये हामीले चाहिँ नि यताबाट चाहिँ नि सङ्क्रमणको दर घटाउनको लागि अथवा यसलाई चाहिँ कम गर्नको लागि हामीले हाम्रो प्रोसेस चलाउँदै गर्ने, उहाँले भिडभाड गरेर चाहिँ फेरि यसको चाहिँ सङ्क्रमणको दर बढाउँदै गर्ने गर्दाखेरि यो चाहिँ ठिक प्रभावकारी रहँदैन। उहाँहरूले पनि अनुशासित भएर यसलाई चाहिँ नि
प्रभावकारी ढङ्गले हामीलाई सहयोग गर्नुपर्ने हुन्छ र हामीलाई सहज गरिदिनु भयो भने हामी यसलाई चाहिँ एकदम द्रुत गतिमा र थप प्रभावकारी ढङ्गले लग्न सक्छौँ। अन्तमा सर, अब निषेधाज्ञाकै विषयमा आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई फेरि चाहिँ यहाँको मिडिया मार्फत जसरी यहाँहरूले अहिलेसम्मका दिनहरूमा हामीलाई चाहिँ सहज तरिकाले सहयोग गरेर चाहिँ नि यो सङ्क्रमणको दर चाहिँ नि कम गर्नमा सहयोग गर्नुभएको थियो, यसलाई अझ उहाँले केही गुणा बढाएर थप चाहिँ अझ सहयोग गरेर हाम्रो कैलालीलाई चाहिँ एउटा नमुना निषेधाज्ञाको बेलामा नमुनाको रूपमा अथवा लकडाउनको बेलामा नमुना जिल्लाको रूपमा उहाँले प्रस्तुत गर्नलाई चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हवस् सर, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी। निषेधाज्ञामा के गर्न हुने के नगर्न हुने, अब गर्न हुने भन्दा निषेधाज्ञा भने घरभित्र बस्ने हो, अनावश्यक रूपमा यदि काम छैन भने बाहिर ननिस्किने भन्ने चाहिँ हो। र काम छ भने अब काम चाहिँ के हुन्छ, जस्तो कसैलाई दुध किन्नुपर्ने हुन्छ, औषधि किन्नुपर्ने अथवा अत्यावश्यकीय छ भने सबैभन्दा नजिकको सेवा केन्द्रबाट अथवा पसलबाट हामीले सेवा खरिद गरेर घर फर्किनुपर्ने तुरुन्तै र बिना मास्क त बाहिर नआउनु भन्ने आदेश पनि रहेको छ जिल्ला प्रशासन कार्यालयको। मैले 8 बजेपछि प्राध्यापक डाक्टर हेमराज पन्त सरसँग कुराकानी गर्ने छु, तर उहाँलाई मैले 7:45मा कल गरौँला भनेर भनेको थिएँ। कुराकानी लम्बियो र छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ, तसर्थ म उहाँसँग यो समयमा अगाडि पछाडि भएकोमा क्षमा माग्न चाहन्छु। उहाँ कुरेर बस्नु भएको होला भन्ने मलाई लागेको छ। हामी 8 बजेपछि उहाँलाई कल गर्नेछौँ र त्योभन्दा अगाडि सानो मैले यहाँनिर एउटा चाहिँ ओभरभ्यू चाहिँ भन्नुपर्ने हुन्छ। कैलालीमा 77 जना सङ्क्रमित भएका छन् हिजो मात्रै, जसमध्ये धनगढी उपमहानगरपालिकाका 27 जना रहेका छन्, गौरीगङ्गामा 26 जना, गोदावरी नगरपालिकामा 11 जना, घोडाघोडीमा 10 जना र भजनीका 3 जनामा सङ्क्रमण पुष्टि भएको छ हिजो मात्रै। र यो चाहिँ विश्व परिवेश अथवा विज्ञहरूको भनाइअनुसार कुल सङ्क्रमितको 5% बिरामीलाई सघन उपचार आवश्यक पर्ने हुन्छ र सङ्क्रमणको दर पनि बढिराखेको अवस्थामा सुदूरपश्चिमको अवस्था हेर्ने हो भने यो सघन उपचार कक्षहरू, आइसियु बेडहरू, भेन्टिलेटरको चाहिँ उपलब्धता, आइसोलेसन कक्षको चाहिँ उपलब्धतामा एकदमै कमजोर स्थिति चाहिँ सुदूरपश्चिमको रहेको छ र त्यो कुरालाई अपग्रेड गर्नको लागि अब सम्बद्ध पक्ष भनेको सरकारी पक्षले यो चाहिँ तदारुकता देखाउनु पर्ने आवश्यकता देखिन्छ। आइसोलेसन बेडको सङ्ख्या 310 मात्रै रहेको छ सुदूरपश्चिममा, जुन निकै न्यून रहेको छ र अहिले हेर्ने हो भने अब सुदूरपश्चिममै 5000 हाम्रो सङ्क्रमितको सङ्ख्या, सुदूरपश्चिमको कुरा मात्रै गर्ने हो भने 5000 भन्दा बढी हाम्रो सङ्क्रमित भइसकेको छ। सङ्क्रमितको सङ्ख्या 5200 नाघेको अवस्था छ सुदूरपश्चिममा मात्रै र देशभरिको सङ्क्रमितको सङ्ख्या 29645, निको भएका त्यसमध्ये 17964, 11681 जना अझै एक्टिभ चाहिँ हुनुहुन्छ, सङ्क्रमित नै हुनुहुन्छ, निको नभएको अवस्थामा उपचार रहेको अवस्था अथवा होम क्वारेन्टिनमा बसिराखेको अवस्था, आइसोलेसनमा बसिराखेको अवस्था छ र यो मृत्यु भएको सङ्ख्या 126 जनाको दुःखद निधन भएको छ कोरोनाको कारणले गर्दाखेरि देशभरिमा। र पछिल्लो यो हिजोको कुरा गर्ने हो भने अस्ति 1016 जनामा सङ्क्रमण पुष्टि भएको थियो, हिजो 707 जनामा सङ्क्रमण पुष्टि भएको छ। सुदूरपश्चिममा भने 156 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसले यो चाहिँ सङ्क्रमणको दर बढिराखेको भन्ने कुरा देखाउँछ र हिजो सुदूरपश्चिममा यो परीक्षणको दर पनि बढेको देखिएको छ। 1200 भन्दा अधिक व्यक्तिको यो सङ्क्रमण अथवा कोरोना परीक्षण भएको देखिएको छ र सुदूरपश्चिमका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टले डोटीमा जुन प्रयोगशाला उद्घाटन गर्ने क्रममा अब सुदूरपश्चिम प्रदेशमा 2500 व्यक्तिको प्रत्येक दिन हरेक दिन यो परीक्षण गरिन्छ भनेर उद्घोष गर्नुभएको छ। उक्त कुरालाई अब चाहिँ
व्यवहारमा रूपान्तरण गर्न सकियो भने यो सम्भावित जोखिम भएका ठाउँ अथवा भारतबाट आउनेको त सबैको हुन्छ, त्यसपछि समुदाय स्तरमा पनि सङ्क्रमित भए नभएको पत्ता लगाउन सरकारले यो जुन 2500 को आँकडालाई मध्यनजर गरेर परीक्षणको दायरा बढाइयो भने यो चाहिँ यसले राम्रो एउटा सुखद नतिजा, एउटा आश्वस्त अथवा ढुक्क हुने अवस्था चाहिँ सृजना हुन्छ। मुख्यमन्त्रीजीले भनेको जुन चाहिँ 2500 प्रत्येक दिन हामी यो चाहिँ परीक्षण गर्छौँ भन्ने कुरा छ, त्यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ भन्ने सबैको अवधारणा आम धारणा रहेको छ। यो मैले अवगत गराएँ। र डोटी त्यसपछि कैलालीमा बैतडीमा पनि अब त्यो सञ्चालनमा आउला 1-2 दिनभित्र, त्यहाँ पनि सँगसँगै पठाइएको अवस्था थियो। डडेलधुरा अस्पतालमा त्यसपछि कैलालीमा पनि 3वटा प्रयोगशाला रहेको छ। अब त्यहाँ जनशक्तिको अभाव हो भने त्यो जनशक्ति व्यवस्थापन गरेर परीक्षणको दायरामा अब चाहिँ सरकारले चुक्नु हुँदैन। जुन मुख्यमन्त्रीजीले दिनुभएको आँकडा एकदम चाहिँ सही छ भन्ने हामीलाई लागेको छ र त्यो आँकडाका आधारमा यदि परीक्षण दैनिक रूपमा गर्ने हो भने यो चाहिँ सम्भावित सङ्क्रमितहरू फेला पर्ने र उहाँहरूको उपचार गर्न पनि सजिलो हुने कुरा चाहिँ देखिएको छ। त्यसपछि सीमा नाकामा पनि अब होल्डिङ सेन्टर राख्ने स्थानीय तहहरूले फेरि चाहिँ क्वारेन्टिन व्यवस्थापन गर्ने र आइसोलेसन जुन प्रत्येक स्थानीय तहमा 50 जग्गा आइसोलेसन बनाउनु भनेर सरकारले निर्देशन दिएको छ, त्यसलाई पनि पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने सङ्क्रमणलाई परास्त गर्न सकिन्छ भन्ने जुन विश्वास मुख्यमन्त्रीजीको रहेको छ, त्यो विश्वासलाई अब चाहिँ एउटा चाहिँ वास्तविकतामा रूपान्तरण गर्न सबैले लागि पर्नुपर्ने देखिन्छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ आदरणीय श्रोता। त्यसपछि म प्राध्यापक डाक्टर हेमराज पन्त सरसँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। आदरणीय श्रोता, नागरिक सवालमा हामी कुराकानी गर्न गइराखेका छौँ प्राध्यापक डाक्टर हेमराज पन्त सरसँग। उहाँ हामीसँग टेलिफोनमा जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ सर? ठिक छ। सर, यो अब देशैभरि सङ्क्रमणको अवस्था चाहिँ दर बढिराखेको अवस्था छ र कैलालीमा यो 14 गतेसम्मको लागि निषेधाज्ञा जारी भएको अवस्था छ। यो अवस्थामा सरकारले निषेधाज्ञा मात्रै गरेर बस्छ कि भन्ने आशंका पनि छ। यो चाहिँ सङ्क्रमण नबढ्न दिनको लागि यो चाहिँ सङ्क्रमितलाई सधैँ मान्छेहरूसँग छुट्याउनको लागि यो चाहिँ यो परीक्षणका कुराहरू, आइसोलेसन कक्ष, होल्डिङ सेन्टरका कुराहरू निर्माण गर्नको लागि पनि पहल राज्यले गर्नुपर्छ भन्ने प्रश्नहरू उब्जेका छन्। एउटा चाहिँ अब बौद्धिक वर्ग र नागरिक भएको नाताले तिनै तहको सरकारले अबको दिनमा चाहिँ कोरोना नियन्त्रण गर्नको लागि के कसरी जाँदा चाहिँ त्यो प्रभावकारी हुन्छ भन्ने लाग्छ सर यहाँलाई? अब यो तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब अहिलेसम्म यसो गभर्मेन्टको हेर्दाखेरि के लाग्यो भन्दाखेरि यो लकडाउन गर्यो भनेपछि नै या निषेधाज्ञा जारी गर्यो भने मान्छे आफ्नै घरमा बस्छन् र त्यसपछि कन्ट्याक्ट हुन पाउँदैन र त्यसपछि यसको साइकल टुट्छ र अनि त्यसपछि नै यसको महामारी कम हुन्छ भन्ने किसिमको अवधारणा चाहिँ आएको जस्तो लाग्यो यो सुरुमा। अब तर यसले मात्रै काम गर्दैन भन्ने कुरो त हामीले देखिसक्यौँ। 3 महिना लकडाउन भएको थियो नि त, 3 महिना बाद त्यो त निर्मूल भइसक्नु पर्ने हो त्यस बेलासम्म, तर फेरि चाहिँ त्यो महामारी फैलियो। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि के भन्छ वैज्ञानिकहरूले भने यसको क्लाइमेक्सको बेला हो यो भदौतिर असोजमा क्लाइमेक्स हुन्छ भने। त्यसले अब यसको धेरै कुराहरू छन्। यसमा पहिलो कुरा त के छ भन्दाखेरि यो केवल लकडाउनले मात्रै समस्या समाधान हुँदैन, किनकि यसबाट के हुन्छ भने अरू थुप्रै मानवीय समस्या यसबाट उत्पन्न हुन्छन्। मान्छेको चाहिँ सामाजिक समस्या, रोजीरोटीको समस्याहरू आउँछ, विभिन्न समस्याहरू हुन्छन्। त्यसैले अब केही दिन 1-2-4 दिनलाई त समस्या समाधान होला यसबाट, मान्छे आफ्नो घरमा बस्लान्। तर अलरेडी 3 महिना भएको छ, अब यो फेरि चाहिँ यो भयो। त्यसले यसमा मलाई लाग्छ सरकारले अब रणनीति बदल्नुपर्छ। लकडाउनलाई जस्तो इन्डियामा चाहिँ गर्यो, तपाईँले दिल्लीमा हेर्नु हो भने भारतमा सबभन्दा बच्चा छन् तर त्यहाँको जनजीवन सामान्य अवस्थामा हुँदैछ उनीहरूको, किनकि उनीहरूले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर अरू किसिमले आफ्नो सामाजिक उनीहरूको दैनिक जीवन आफ्नो भइसक्यो। तर हामी कहाँ चाहिँ के भयो भन्दाखेरि लकडाउनलाई प्राथमिकता भयो। अब राज्यको त्यति साधन स्रोत नभएर हो कि किन हो, राज्यको आफ्नो आन्तरिक तयारी हुन सकेन हेर्नुहोस् त यहाँ। अब एउटा जब त्यो जाँच्ने मसिन त यहाँ अब बडा मुस्किलले एउटै थियो यहाँ, पछि चाहिँ एउटा चाहिँ जनलरमा एउटा सामुदायिक संस्था एनजिओले चाहिँ तर्फबाट त्यहाँ भयो। अब अहिले अर्को आएको छ, त्यो भयो भने त्यहाँ जाँच्ने मान्छेहरू छैनन्। त्यसले र अरू सुरुमा तपाईँको
इन्डियाबाट जुन बेला चाहिँ हुनु त्यस बेला चाहिँ मान्छेहरू यहाँ ठुलो सङ्ख्यामा आए। अब अहिले त्यसलाई क्वारेन्टाइन नभइकन त्यो गाउँ गाउँमा सेल्फ क्वारेन्टाइनमा जाऊ भनेर पठाइएको छ। यसले गर्दाखेरि चाहिँ यो मलाई लाग्छ यसले ठुलो समस्या समाधान हुँदैन। यसको साथसाथै हामीले सबभन्दा मुख्य कुरो नागरिक चेतना हो कि अब राज्यको आफ्नो जिम्मेवारी छ, राज्यको सिस्टमले काम गरिरहेको छैन त्यो आफ्नो ठाउँमा छ, तर जनताको चाहिँ ठुलो कम्युनिटीको ठुलो हो कि अब हामी कहाँ मान्छेहरू कस्तो आइदियो भन्दाखेरि अब लकडाउन खुल्यो भने साथ मान्छे जताभावी बजारमा गइदिने, जताभावी चाहिँ बजारमा हिँडिदिने, काम नभएको पनि जाने, मास्क नलगाउने, सोसियल डिस्टेन्स मेन्टेन नगर्ने। मैले यहाँ बजारमा देखाएको थिएँ 50% मान्छेले लगाएको थिएन। त्यसमा हुनाले मलाई लाग्छ यसमा चाहिँ यसको बेस्ट उपाय भनेको यसको प्रिकसन लिनु नै हो। हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्ने, मास्कहरू लगाउने, काम बन्ने नत्र बजारमा जाने, भिडभाड नगर्ने, यी चिजहरू गऱ्यो भने यो रोकिन्छ। अब मान्छेलाई ठप्पै गरेर 2-4 दिन त होला, तर लामो यसको सोल्युसन मलाई निस्किँदैन जस्तो लाग्छ मलाई। 14 गतेसम्म त अब 10 दिनको लागि जसरी पनि मान्छेहरू घरभित्र बस्लान्, त्यसपछिको अवस्था पनि यही रह्यो भने त्यो चाहिँ थेक्न नसक्ने अवस्था हुन सक्छ भन्ने एउटा कोण भयो। अब यो बिचमा सर जस्तो अब सरकारले कहाँनिर के गरिदियो भने त्यो प्रभावकारी हुन्छ भन्ने लाग्छ यहाँलाई? अब यो दुईटा कुरा, सरकारले सबभन्दा पहिले त सरकारले यसको चाहिँ सुविधा बढाउनु पर्यो कि यसको रोग लागेका मान्छेलाई जो हाम्रो देशमा यहाँ भेन्टिलेटर सबभन्दा पछि यसको क्रोनिक भएपछि अब यो त मेडिकल कुरा हो। अब हामीले सामान्य थाहा भए अनुसारले श्वास प्रश्वासको प्रब्लम हुन्छ, त्यसपछि तपाईँको आइसियु भेन्टिलेटरहरू आवश्यक पर्छ। हामी कहाँ भेन्टिलेटर धेरै कम छ। यो भेन्टिलेटर भने कति इम्पोर्टेन्ट छ भने अमेरिका जस्तो देश हो भने भेन्टिलेटर पुगेको थिएन, जबकि संसारको सबभन्दा राम्रो हेल्थ फेसिलिटी भएको देश हो। तर त्यस्ताको जुगाड गर्नु पर्यो। त्यसमा कुनै खास प्रगतिवाद लगाएको छैन यो देशमा। अहिले पनि कुनै एनजिओले एक दुईवटा भेन्टिलेटर दान अस्ति भारतले दियो भने यस्तो हामी गाडीमा अरबौँ रुपियाँ खर्च गरेर गएको छौँ, गाडी किन्ने पैसा हामीलाई कम भएन, तर भेन्टिलेटर किन्ने त्यो त परिश्रम पनि हामीलाई काम लाग्ने चिज हो नि। त्यसले त्यस्ता चिजमा बढाउनु पर्छ र ठाउँ ठाउँमा चाहिँ आइसोलेसन सेन्टरहरू बनाउनु पर्छ। स्कुल कलेजमा होइन, बरु अस्थायी टाइपका भए पनि, मेकसिफ्ट टाइपका भए पनि केही न केही त्यस्ता अस्थायी केन्द्रहरू बनाउनु पर्छ। र अनि यो ट्रेसिङ चाहिँ गाउँ गाउँमा गएर व्यापक रूपमा चाहिँ हामी कहाँ यो थोरै देखिन कारण ट्रेसिङ कम भएर पनि हो। त्यसैले हरेक गाउँमा हरेक परिवारमा चाहिँ कमसेकम चाहिँ एउटा ट्रेसिङको गऱ्यो भने तिनीहरूको पिसिआर भयो भने यो रोग कतिसम्म फैलिएर छ, कतिसम्म छ, अनि त्यसपछि चाहिँ त्यो जहाँ भयावह अवस्था छ त्यसलाई मात्र बन्द गऱ्यो भने सोल्युसन हुन्छ। गभर्मेन्टले गर्ने काम यो र जनताहरूले गर्ने काम के भन्दाखेरि जनताहरूले चाहिँ तपाईँको यसको सोसियल डिस्टेन्स काम नभइकन बजारमा नजाने। अब अहिले तपाईँले हेर्नुभयो भने अरू संसारभरि कहीँ पनि बन्द छैन, अहिले कहीँ पनि सब खोलिसक्यो। अमेरिका, युरोप, इभन इन्डियामा चाहिँ रेल पनि चलाइसक्यो उनीहरूले, बस पनि चलाइसक्यो, सबै चिज चलिसक्यो उनीहरूको। तर के भन्दाखेरि अब हामी कहाँ त्यो छैन, किन उनीहरूको रेल पनि सरकारकै छ। एउटा सिटमा एउटा मान्छे राखेर चलायो, हामी कहाँ त्यसरी बस चलाउन सक्दैन, प्राइभेट कम्पनीलाई घाटा हुन्छ भने चलाउँदैन। त्यसले हामी कहाँ जनजीवन थप्पै भएको जस्तो छ। अब इन्डिया जस्तो जहाँ कि अहिले एकदम क्लाइमेक्समा पुगेको छ त्यही पनि जनजीवन उनीहरूको चलि नै राखेको छ। त्यसैले अब राज्यले यो अवधिमा राज्यले त के गर्नुपर्छ भन्दाखेरि यसको अर्को कुरो राज्यले गर्नुपर्ने भनेको कुनै राहतको काम गर्नुपर्छ। जुन बेला हामीलाई राहतको त्यति आवश्यकता छैन, हामीले ठुलो राहतको अभियान चलायौँ ठाउँ ठाउँमा विभिन्न सङ्घ संस्थाले सरकारले। अब मान्छेलाई राहतको आवश्यकता पर्छ कि किन मान्छेलाई त्यो बेला त मान्छे आफ्नै किसिमले पनि सस्टेन गरिरहेको थिए। राहतको व्यवस्था गर्नुपर्छ। अनि यस प्रकारका यी चाहिँ आइसोलेसन सेन्टरहरू कमसेकम चाहिँ हरेक चाहिँ गाउँमा या क्षेत्रमा त्यस्ता किसिमका केही अस्पतालहरू, टेम्पोररी खालका अस्पतालहरू बनाउने र अनि त्यसपछि यसको टेस्ट बढाउने र प्लस अनि अस्पतालमा चाहिँ गएका बिरामीहरूलाई चाहिँ यस्ता किसिमका यो इमर्जेन्सी चाहिँ सिस्टमहरू, यो मसिनहरू, भेन्टिलेटरहरूको सङ्ख्या थप्ने र चिकित्सकहरूको मनोबल बढाउने, चिकित्सकहरू पनि नयाँ भर्ना गर्ने, थप्ने, स्वास्थ्य कर्मीहरू जस्तो यहाँ पिसिआर मसिन आए पनि त्यो जाँच्ने मान्छे छैन, टेक्निसियन छैन भन्ने आयो। नेपालमा त बेरोजगार मान्छे धेरै छन्, त्यही पढेका मान्छे, माइक्रोबायोलोजी पढेका मान्छे पनि थुप्रै छन् हाम्रो देशमा। तर के भने तिनीहरूले त विज्ञापन गरेर भर्ना गर्नु पऱ्यो नि त। त्यसो हुनाले राज्यको पनि भूमिका छ, प्लस चाहिँ समुदायको हामी जनताहरूको पनि भूमिका छ। हामीहरूले पनि एउटा फलो गर्नुपर्छ। सबै देशमा अहिले कहीँ पनि संसारमा कहीँ पनि लकडाउन छैन, कहीँ पनि छैन, कुनै पनि देशमा छैन। सबै ठाउँमा सिस्टम नर्मल भइसक्यो। त्यहाँ रेस्टुरेन्टहरू पनि खुला छन्, होटल खुला छन्, अब एयरलाइन्स पनि त्यति धेरै खुला छन्। तर के पनि तर रेस्टुरेन्ट छन्, तर भिडभाड हुँदैन, मान्छे त्यहाँ लग्छ। हामी कहाँ के रेस्टुरेन्ट खुला छ, मान्छे 4 जना मान्छे कुनामा बसिहाल्छन् त्यहाँ भित्रपट्टि। त्यसो हुनाले यो सबैको मलाई लाग्छ जिम्मेवारी छ यसमा। सर जस्तो यो सरकारको तीनवटा सरकारको पनि यहाँनिर चाहिँ अब काम समन्वयात्मक ढङ्गले नगरेको, स्थानीय तहलाई मात्रै सबै कुरा चाहिँ थोपरिदियो भन्ने गुनासो स्थानीय तहहरूको चाहिँ देखियो यो बिचमा। प्रदेश सरकारले त केही पनि गरेन भन्ने प्रश्नहरू पनि आए। सङ्घीय सरकार चाहिँ काठमाडौँ केन्द्रित मात्रै भयो, अन्य ठाउँहरूलाई चाहिँ छोड्यो। जब काठमाडौँमा अहिले चाहिँ सङ्क्रमणको स्थिति चाहिँ भयावह देखिन आँट्यो, त्यसपछि उसले अलिकति चाहिँ जुर्माना
बाटोमा रहेको जस्तो चाहिँ देखा परेको छ। अब चाहिँ जस्तो प्रदेश सरकार र चाहिँ स्थानीय तहको सरकारले मिलेर पनि सुदूरपश्चिमलाई त एउटा चाहिँ यो कोरोनाबाट सम्भावित यो खतराबाट टार्न सक्ने अवस्था छ होला नि, त्यो क्षमता नभएर हो अथवा क्षमता अथवा भएको क्षमतालाई सदुपयोग गर्न नसकेर चाहिँ हाम्रोमा चाहिँ समस्या देखिएको जस्तो लाग्छ। यहाँलाई के लाग्छ? यो सबै चिज हो, तपाईँको क्षमता नभएर पनि हो, भएको क्षमतालाई चाहिँ युज गर्न नसकेर पनि हो, भ्रष्टाचार भएर पनि हो, जम्मै चिज हो। अब तपाईँले यहाँ अहिले यो गाउँ गाउँमा रात बाँड भन्नु छ नि, यसमा यति करप्सन भएको छ कि यो अहिले रेकर्डै कहिले दिनु मानिरहेका छन्। अब अर्को साल महालेखामा आउँछ त्यो यसमा चाहिँ नेपालमा एउटा के पनि केही पनि मान्छेलाई गाह्रो साह्रो पऱ्यो कि त्यसपछि बदमासी गर्ने, करप्सन गर्ने। आइसोलेसन सेन्टर बनाएको छ, त्यहाँ बिहान बेलुकी चाउचाउरो चिया खुवाएर त्यहाँ चाहिँ दाल भातको बिल बनाएका पनि छन्। त्यसो हुनाले यो पनि एउटा करप्सन एउटा मेन पोइन्ट हो हाम्रो। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ मान्छे तुरन्त आइहाल्छन्। त्यसैले अब स्थानीय तहमा हाम्रो संविधानमा यस्ता कुराहरू स्थानीय तहले गर्ने भनेको छ। तर अब हेर्नुहोस् न, स्थानीय तह बनाए के छ, यो त बेसिकली हेल्थ प्रब्लम हो, उनीहरूसँग स्वास्थ्य कर्मीहरू छन्, न उनीहरू केही छ। त्यसले यसमा स्थानीय तह र केन्द्र तह भन्ने भन्दा पनि सामूहिक रूपले जानुपर्छ जस्तो मलाई लाग्छ। साधन स्रोतहरू स्थानीय तहमा, अब अहिले के भने केन्द्रले हामीलाई त पैसा पठाइदिएको छौँ भनेर मात्रै भएन, पैसा पठाएर मात्रै बजेट भएर। अब यो एउटा अभूतपूर्व महामारी हो, सामान्य रोग होइन, यो संसारभरि नै एउटा अहिले अप्ठ्यारो पारिरहेको छ। हाम्रो देशमा यसो कुनै पुरानो अनुभव पनि हामीसँग थिएन, यस्तो फेस गरेको एक्सपिरियन्सै छैन हामी कहाँ। सबैको लागि एउटा च्यालेन्ज हो, अस्पतालको लागि च्यालेन्ज हो। यति धेरै सङ्ख्यामा मान्छे आउन थाले, फेरि सर्व भयो, यो एउटालाई तरलाई सर्ने पनि। त्यसले मलाई लाग्छ यसमा चाहिँ स्थानीय तह र सबै मिल्नुपर्छ। स्थानीय तह चाहिँ गाउँपालिकालाई मात्र, स्थानीय तहलाई मात्र छाडेर यसको सोल्युसन हुँदैन, यो झन् बढ्छ। त्यसो हुनाले प्रदेश सरकार, केन्द्र सरकार सबैको जोइन्ट इफोर्ट हुनुपर्छ यसमा। जस्तो अब सङ्क्रमणको दर बढिराखेको देखियो यहाँ पनि चाहिँ सुदूरपश्चिममा पनि। सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल भनेर घोषणा गरेको अवस्था छ। सेतीले मात्रै ठेक्छ अथवा अन्य अस्पतालहरूलाई पनि चाहिँ विशेष अस्पताल भनेर त्यसरी चाहिँ अब जानुपर्ने होला नि? अनि यस विषयमा तपाईँको अब एउटा मेडिकलको कुरा हो। अब हाम्रो तर्फबाट भन्न सक्ने के भन्दाखेरि अब अहिले नेपाल सरकारले अहिले सबै अस्पतालमा 20% बिरामीहरूलाई कोरोनालाई छुट्याउनु पर्छ भने त्यसमा एउटा चिकित्सकहरूकै धारणा के आइरहेको छ भन्दाखेरि यसले गर्दाखेरि के हुन्छ भने सबै अस्पतालमा 20% छुट्याउँदाखेरि त अलिअलि बिरामी सबै अस्पतालमा छरिने भए, सबै अस्पतालमा त्यो छरिने भए, सबै अस्पतालमा छरिनु मतलब त्यहाँ सङ्क्रमण हुने सम्भावना हुन्छ। त्यसमा हुनाले त्यसको गर्नुको सट्टा बरु चाहिँ केही मुख्य अस्पतालहरूलाई त्यसलाई नै अलग्गै तोकिदिने, बरु कुनै प्राइभेट हस्पिटललाई फुल्ली सरकारले त्यसलाई क्षतिपूर्ति दिएर पूर्णतया तोकिदिने, ठाउँ ठाउँमा छर्नु हुँदैन भन्ने किसिमको कुरा आइरहेको छ। त्यसले तर एउटा कुरा के भन्दाखेरि हाम्रो एउटा मात्रै हस्पिटलले, सेती अञ्चल अस्पतालले मात्रै यो भ्याउँदैन, किनकि उहाँहरूको सीमित छ जम्मै मान्छे। यसले गर्दाखेरि हामीले अरू अस्पताललाई पनि यस किसिमको बनाउनु पर्छ। एउटा अस्पतालले मात्रै भ्याउँदैन, यो सङ्क्रमणको बढिरहेका हुनाले अस्पतालहरू अरू ठाउँ बनाउनु पर्छ। तर अब त्यो तरिका चाहिँ अब सबै अस्पतालमा अलिअलि बेड छुट्याउने, तर यहाँ धनगढीमा पनि त 10-12वटा हस्पिटलहरू छन् नि, सबैमा चाहिँ अब बेड थप्दै गयो भने त अब त्यो पनि एउटा उपाय हुनसक्छ। अहिले सरकारले आदेशै जारी गरिसकेको छ प्राइभेटले पनि राख्नुपर्ने भनेर। तर चिकित्सकको बनाएको छ भने यसले गर्दाखेरि धेरै फैलिन्छ, झन् फैलिन्छ, किनकि सबै ठाउँमा बिरामी। त्यसले यो सट्टा बरु तोकिदिउँ के सर्टेन हस्पिटल भन्ने छ। यसलाई अब दुवै तरिकामा जान सकिन्छ। यो अब चाहिँ सरकारले पूर्णतया त्यो चाहिँ कोभिड विशेष अस्पतालको लागि खर्च गर्न आनाकानी गरेर निजीलाई पनि 20% छुट्यायो भनेर यो चाहिँ टार्न खोजे जस्तो पनि देखिन्छ यसरी त। त्यो पनि हो। अब सरकारले पनि अब आफ्नो जिम्मेवारीबाट उभा हो, प्राइभेट हस्पिटलले पनि अब जब अस्पताल भइसकेपछि के उहाँहरूको पनि जवाबदेहिता हुन्छ, उहाँहरूको पनि जिम्मेवारी हुनुपर्ने हो। तर अब यसमा चाहिँ मुख्य जिम्मेवारी चाहिँ वास्तवमा गभर्मेन्टको नै हो कि सरकारले नै बरु प्राइभेट हस्पिटललाई आफै लिने नि त, त्यसको व्यवस्था आफ्नो हातमा लिने केही समयको लागि। त्यसको खर्च पत्र सरकारले बेहोर्ने, किनकि राज्यले खर्च गर्ने नै यस्तो बेलामा हो। अरू देशमा मान्छेलाई पैसा बनाइरहेको छ, सरकारको चाहिँ खजाना खोल्ने हो, राज्यको ढुकुटी खोल्नु पर्यो, अहिले मान्छेको ज्यान जोगाउनु पर्यो नि। त्यही भएर प्राइभेट हस्पिटललाई पुरै अकुपाई गरिदिने, त्यसको सबै खर्च सरकारले बेहोर्ने, त्यसरी जानुपर्छ। सर, थप कुराहरू नागरिकको तर्फबाट केही भन्नु छ भने मैले कृपया अनुरोध गरेँ। मैले नागरिकको त्यसमा ठुलो जिम्मेवारी मलाई लाग्छ 50-50% छ। किनकि यस्तो महामारीमा चाहिँ हामी केवल इलाजको भर मात्रै पर्नु हुँदैन, किनकि तपाईँको जस्तो अहिले चिकित्सकहरू भनिराख्नु भएको छ, किनकि इलाज नै छैन, त्यो खालि रोकथाममा त मान्छेलाई चाहिँ। त्यसो हुनाले अब नागरिकको तर्फबाट के छ भन्दाखेरि यो हाम्रो अघिल्लो पटक देख्यौँ हामी नागरिकहरूले पनि बडा डिसिप्लिन्ड हुनु पऱ्यो कि। तर हाम्रो के भने हाम्रो नागरिकहरूमा सिभिक सेन्स छैन। सिभिक सेन्स भनेको नागरिक चेतना छैन। हामीहरू बजारमा जाँदाखेरि अहिले आज त बन्द छ, तर खुला बेला जानुहोस् त बजारमा
कोही पनि आधा मान्छेलाई कसैले खल्टीमा मास्क हालेर लगाएको त्यो मास्क त्यसले सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो अफिस सरकार इभन सरकारी अफिसहरूमा त्यहाँ भिडभाड त्यस्तो देखिया थियो अहिलेसम्म त्यसले त्यो एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो सेनिटाइजर युज गर्नु पर्यो काम नगर्नु बजारमा निस्किनु भएन अनि मास्क लगाएर मात्रै जानु पर्यो यी चिजहरू जनताको सबभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ कुराहरू हुन्छ जस्तो लाग्छ र यसमा गऱ्यो भने हामी धेरै रोकथाम हुन सक्छ र जनताको तर्फबाट ठुलो भूमिका छ जनताहरूमा त्यति चेतना आइरहेका छन् तपाईँ खुलसाथ अब भोलि जानुहोस् त बजारमा फेरि त्यही ताल हुन्छ आधा मान्छेहरू चाहिँ त्यतिकै हिँडा हुन्छन् त्यसले रोग फैल्न सक्छ त्यसमा त्यसले हामीले मान्छेमा के हुनु पर्यो भन्दाखेरि हामीहरू जस्तो आम मान्छेमा के हुनु पर्यो तपाईँले भेट्ने हरेक मान्छे कोरोनाको बिरामी हो भन्टानुहोस् तपाईँ त्यसलाई यसले मलाई सार्छ है भनेर आफ्नो होस अलिक टाढै बस्नु पर्यो नजिकै जानु भएन उसको त्यसले हरेक मान्छेले त्यो लेभलको हुनु पर्यो कि बजारमा भेट्ने तपाईँका कुनै पनि मान्छे यो कोरोनावाला हो यसले मलाई सार्छ अब भनेर तपाईँले चाहिँ पहिलेदेखि नै आफ्नो होस गरेर हिँड्नु परेपछि मात्र यो कन्ट्रोल हुन्छ। हवस् सर, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर हेमराज पन्त। उहाँसँग मैले कुराकानी गरेको थिएँ एउटा नागरिकको हिसाबले र प्रबुद्ध व्यक्तिको नाताले मैले उहाँको विचार जान्ने प्रयास गरेको थिएँ, मतलब त्यो विचारलाई यहाँहरू समक्ष पुर्याउने प्रयास गरेको थिएँ। समय दिनुभएको थियो उहाँले। र अब भने म तपाईँहरूको लागि फोन कल खुला गर्छु। 091-410-216 मा तपाईँले आफ्नो अवधारणा चाहिँ अथवा आफ्नो भनाइ आफ्नो टिप्पणी राख्न सक्नुहुनेछ। निषेधाज्ञा जारी भएको छ, यो अवस्थामा अब चाहिँ के गर्दै हुनुहुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। आफूलाई मनमा लागेको कुरा सेयर गर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। 091-410-216 को लाइन यहाँहरूको लागि खुला गरेको मैले पुनः स्मरण गराएँ। 091-410-216 मा डायल गर्नुहोला। र यस अवधिमा सरकारले अब चाहिँ गर्नुपर्ने कुराहरू एउटा फोन कल आएको छ। यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्ते नारायणजी, म सिद्धराज पनेरू बोल्दैछु उत्तर बिहेडीबाट। हजुर हजुर, यहाँलाई चाहिँ हार्दिक स्वागत छ। के भन्न चाहनुहुन्छ कृपया? धन्यवाद। सर्वप्रथम त आज हरितालिका तीजको अवसरमा नेपाल तथा नेपाल बाहिर देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा दिदी बहिनीहरूमा म यो तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुर। र आजैबाट चाहिँ हाम्रो हिजो राति भनौँ 12 बजेबाट कैलाली जिल्लामा निषेधाज्ञा जारी भएको छ। यो हाम्रै स्वास्थ्यको लागि, जनताको स्वास्थ्यको लागि, व्यवसायहरूको लागि भनेर सरकारले गरेको हो। यसलाई हामीले सबैले स्वीकार गर्नुपर्छ। र केही चाहिँ अहिले भर्खरै पनि मलाई 2-3 ठाउँबाट फोन आइसकेको छ। केही हाम्रो बुझाइमा पनि फरक परेको छ। जस्तो खाद्यान्न लगायतका अति उपभोग्य वस्तुहरूको पसलहरू बिहान 5 बजेदेखि 9 बजेसम्म खुल्ने भन्ने भएको थियो होइन। र अहिले भर्खर मात्र मलाई राजपुरबाट 2 चोटि फोन आइसक्यो। त्यहाँ मतलब सेक्युरिटी नेपाल प्रहरीका चाहिँ सरहरू चाहिँ गएर चाहिँ त्यो तपाईँको पसल खुला हुनेमा पर्दैन भनेर गर्नुभयो भनेर म यसको लागि अब सिडिओ साहब एसपी साहबलाई पनि म निवेदन गर्छु कि उहाँहरूलाई ब्रिफिङ गरिदिनु पर्यो। किराना पसल जसका चाहिँ अधिकांश किराना पसलले त तपाईँको अन्डा मासु लगायतको साग तरकारी राखेका हुन्छ र नुन तेल दाल चामल सम्पूर्ण कुरा त किराना पसलमा पाइन्छ होइन। त्यसकारण किराना पसललाई चाहिँ खोल्नमा अवरोध होइन भनेर उहाँहरूले अलिक ब्रिफिङ गरिदिनु पर्यो। अलिक थोरै ब्रिफिङ कम भयो जस्तो लागेको छ। अहिले भर्खरै पनि 2 चोटि 1 चोटि बिहान पुलिस आएका थिए। अहिले पुलिसको गाडी नै आइसक्यो भनेर मलाई राजपुरको चाहिँ एउटा व्यवसायीले फोन गर्नु भएको छ होइन। र यो कुरा र सम्पूर्ण व्यवसायी मित्रहरूलाई पनि म आग्रह गर्छु 10 दिनको लकडाउन हिजो हामीले चाहिँ 3-3 महिनाको पनि झेल्यौँ। यो हाम्रै लागि हो। हामी बाँच्यौँ, सब कुरा सही भयो भने व्यापार फेरि पनि गरौँला होइन। र यो हाम्रो स्वास्थ्यको लागि पनि हो भन्ने कुरा सबैले स्वीकार गर्नु पर्यो। आवश्यक कामले मात्र बाहिर निस्किनु पर्यो। अनावश्यक काममा चाहिँ तपाईँहरू घुमफिर गर्ने सबै कुरा सकुशल परिस्थिति भएको अवस्थामा हाम्रा चाडबाड सबै कुराहरू होलान्। तर चाहिँ अहिले हामीले अनावश्यक रूपमा हिँड्यौँ, यो सोसाइटीमा सङ्क्रमण फैलिँदै गयो भने यो हाम्रो लागि धेरै नै कठिन हुनेछ। नेपालको अवस्थामा, धनगढीको अवस्थामा आज बिहान मात्रै पनि मैले रेडियो सुन्दा सबैभन्दा कम आइसोलेसन बेड हाम्रै सुदूरपश्चिममा छन्। व्यवस्थापन अलि हामीहरू पछाडि नै छौँ। राज्यबाट विगतमा पनि पछाडि पारिएको प्रदेश हो होइन। यसमा चाहिँ सबै सचेत रहन अनुरोध गर्दै म पुनः चाहिँ सिडिओ साहब एसपी साहबलाई पनि म निवेदन गर्छु। यो किराना पसल कुन पसल खुल्ने भन्ने कुरा उहाँले चाहिँ अब सेक्युरिटी बजारमा निस्किने सुरक्षा संयन्त्रलाई चाहिँ निर्देशन राम्रो तरिकाले गरिदियो भने धेरै ठाउँमा विवाद अब नहोला होइन। यो कुरामा अनुरोध गर्दै पुनः म नेपाली नारी दिदीबहिनी आमामा सबैमा शुभकामना दिन चाहन्छु। यति भन्छु। धन्यवाद नारायणजी। धन्यवाद फोन गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु उहाँलाई।
यस अवधिमा सरकारका निम्ति केही काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ निषेधाज्ञा जारी भएको छ र सङ्क्रमणको दर पनि उच्च देखा परेको छ। मैले फोन गर्नको लागि 091 410 216 को लाइन खुला गरेको जानकारी पुनः यहाँहरूलाई गराए। तपाईँहरूलाई केही भन्नु छ भने कृपया फोन गरिदिनु होला। 091 410 216 हाम्रो नम्बर रहेको छ। स्थानीय निकायका वडालाई परिचालन गरेर होम आइसोलेसनमा बस्न सक्ने कति परिवार छन्? घर वा फ्ल्याटको आधारमा र परिवार आइसोलेसन केन्द्रमा बस्नुपर्ने हुन सक्छ। टुङ्गो लगाउनुपर्छ। एउटा वा दुईटा कोठामा बस्ने परिवार सङ्ख्याको आधार समेत हेरेर त्यो वडाभित्र आइसोलेसन केन्द्र कुन कुन ठाउँमा बनाउन सकिन्छ भन्ने तथ्याङ्क लिनु जरुरी छ। सङ्क्रमण व्यापक रूपमा फैलियो भने अब चाहिँ धनगढीमा पनि यसले ठुलो जनसङ्ख्या भएको ठाउँ हो, समस्या हुन सक्छ। अन्तर्राष्ट्रिय नाका पनि रहेको छ। भारतबाट आउनेहरू पनि अब चाहिँ यो हिजोको दिनहरूमा किनमेल समेत गरेर घर जाने कुराहरू देखिएको थियो। अब त्यसमा पनि अब चाहिँ यो कडाई गरेर होल्डिङ सेन्टरको स्थापना गर्नु अति आवश्यक देखिएको छ। यो चाहिँ सुदूरपश्चिमको हकमा गड्डा चौकी नाका र गौरीफन्टा नाकामा होल्डिङ सेन्टर स्थापना गर्ने 6-7 दिनसम्म त्यहाँ चाहिँ भारतबाट आएका मान्छेहरूलाई, नागरिकहरूलाई राखेर स्वास्थ्य परीक्षण गराइकन उहाँहरूको सम्बन्धित स्थानीय तहसम्म पुर्याउने व्यवस्थापन गर्नको लागि तिनै तहको सरकारले यो चाहिँ काम गरेर देखाउनु पर्ने एकदमै यो आवश्यकता देखिएको छ। तिनै तहको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारले त्यो व्यवस्थापन गर्न सक्नै पर्ने हुन्थ्यो। अहिलेसम्म त बनाइसकेको हुनु पर्थ्यो, अझै चाहिँ हुन्छ हुँदैन भन्ने कुरा को टुङ्गो पनि नलागेको अवस्था छ। यो 3-4 महिनाको अवधिमा त्यो सधैँका लागि काम लाग्ने किसिमले पनि त्यो चाहिँ सीमा नाकामा त्यस्तो चाहिँ संरचना बनाउन सकिन्थ्यो होला। अस्थायी अथवा स्थायी प्रकारको पनि बनाउन सकिने अवस्था थियो, तर गर्न सकिएको छैन। अब यस्तो अवस्था जुन स्थिति अहिले हामीले सामना गरिराखेका छौँ, त्यो स्थितिको सामना पटक पटक गर्नुपर्ने अवस्था आउन सक्छ होला। तसर्थ बनाइराखेका संरचनाहरू चाहिँ खेर जाँदैनन् भन्नेतर्फ हाम्रो चाहिँ सरकारी संयन्त्रले सोचिदिनु पर्ने हुन्थ्यो। त्यो चाहिँ नदेखिएको छ। निषेधाज्ञा जारी भएको छ 14 गतेसम्मका लागि र निषेधाज्ञामा घरबाट बाहिर नआउने, अत्यावश्यक सेवा खरिद गर्नको लागि एकजना मात्रै अब सुरक्षित भएर मास्क लगाएर आउनुपर्ने र सबैभन्दा नजिकको अब चाहिँ पसल सेवा केन्द्रबाट वस्तु अथवा सेवा खरिद गरेर घर फर्किहाल्नुपर्ने अवस्था चाहिँ रहेको छ। यो चाहिँ बाहिर आउनै पर्नेहरूका लागि जानकारी हो। र यो बिचमा अब सरकारले गर्नुपर्ने त धेरै कुराहरू छ। कन्ट्याक्ट ट्रेसिङका कुराहरू छ, आइसोलेसन कक्ष स्थापना गर्ने कुराहरू छ, भेन्टिलेटर आइसियु चाहिँ खरिद गरेर ल्याएर स्थापना गर्नुपर्ने, अनि यो चाहिँ तपाईँको जुन परीक्षणको दायरा 2500-2500 प्रतिदिन परीक्षण गर्छौँ भन्ने जुन मुख्यमन्त्रीजीको उद्घोष छ, त्यसलाई पनि सार्थक अथवा मूर्त रूप दिनुपर्ने आवश्यकता देखिन्छ होला। त्यसका लागि त हाम्रा प्रयोगशालाहरू पूर्ण क्षमतामा सञ्चालन गर्नको लागि जनशक्ति व्यवस्थापन गर्नुपर्ने हुन्छ होला, स्वाब सङ्कलन गर्नुपर्ने हुन्छ होला, कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ होला, समुदाय स्तरबाट स्वाब सङ्कलन गरेर परीक्षण गर्नुपर्ने हुन्छ होला। त्यो गर्नको लागि अब चाहिँ सरकारले अथवा सरकारी संयन्त्रले समय खर्च गर्नुपर्ने आवश्यकता देखिएको छ। यो चाहिँ घरभित्र मात्रै नागरिकहरूलाई राखेर यदि यी कामहरू गरिएनन्, परीक्षणका कुराहरू, प्रयोगशालालाई चाहिँ पूर्ण क्षमतामा सञ्चालन गर्ने कुराहरू, अनि चाहिँ सङ्क्रमितलाई समुदायबाट अलग चाहिँ छुट्याएर राख्ने, उहाँहरूको चाहिँ आवश्यक उपचार गर्ने कुराहरू चाहिँ गर्न सकिएन भने 10 दिनको यो चाहिँ निषेधाज्ञाले आर्थिक रूपले मात्रै प्रत्येक व्यक्तिको अवस्था चाहिँ दयनीय हुन सक्ने हुन्छ। त्यसको प्रतिफल पनि देख्नुपर्ने हुन्छ। तसर्थ त्यतातर्फ पनि सर्वसम्भवतः सरकारले सोचिराखेको होला, गरिराखेको होला, गर्छ होला भन्ने हामीलाई लागिराखेको छ। र निषेधाज्ञा भनेको कर्फ्यू नै हो भनेर पनि बुझ्नुपर्ने हो। सङ्क्रमित थोरै हुँदा लकडाउन खुकुलो हुनुलाई स्वाभाविक मानिए पनि सङ्क्रमण बढिरहेको समयमा गरिने निषेधाज्ञा फितलो नहोस् भन्नेतर्फ पनि अब सरकारी पक्ष सजग भएको देखिन्छ। जे गर्ने हो त्यो 100% गर्नुपर्छ, जे नगर्ने हो त्यसबाट स्पष्ट पार्नुपर्ने हो, त्यो पनि पारिराखेको छ। र किराना पसलहरूलाई पनि बन्द गर्न चाहिँ आदेश गयो भन्ने कुराहरू पनि आएको छ। 9 बजेसम्म उहाँहरूलाई त्यो चाहिँ सुरक्षित तरिकाले अब चाहिँ सुरक्षाका सबै उपायहरू अपनाएर यो खोल्न दिने व्यवस्था गर्न
पनि पर्छ जस्तो लागेको छ। अब धनगढीकै कुरा गर्ने हो भने, बजार क्षेत्रको कुरा गर्ने हो भने जनघनत्व बढी छ। जनघनत्व बढी भएको ठाउँमा यो चाहिँ अनुगमन र निगरानी पनि अझ त्यही किसिमले गर्नुपर्ने आवश्यकता हुन्छ। भित्री गल्लीतिर भित्र चाहिँ बजारतिर टोलहरूमा के भइराखेको छ भन्ने कुराहरू पनि अनुगमन गर्नुपर्ने कुराहरू हुन्छ होला। तरकारी बजारका कुराहरू अनि गल्ली भित्री चोकका कुराहरू, चिया पसलहरू चाहिँ सम्भवतः बन्द छन् होला। अब यो चाहिँ यी कुराहरूमा निगरानी गर्नुपर्छ, त्यो ठिक छ। तर त्यसका साथसाथै हामीले भनिहाल्यौँ, यो सबैलाई जानकारी छ, कोरोना परीक्षण समुदाय स्तरमा परीक्षण गर्ने कामहरू, सङ्क्रमितहरूलाई आइसोलेसनमा राख्ने कुराहरू, अब यो चाहिँ होम क्वारेन्टिन अथवा होम आइसोलेसनमा बस्न सक्ने स्थिति नभएकाहरूलाई पनि घर पठाइदिनु भएन। सम्भवतः संस्थागत चाहिँ क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन गर्नै पर्ने र यो चाहिँ अब आइसियु बेडका कुराहरू, भेन्टिलेटरका कुराहरू र प्रयोगशालामा जनशक्तिको उपलब्धता गराउने कुराहरूमा सरकारको ध्यान जान जरुरी देखिएको छ। किनभने सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमै 3वटा प्रयोगशाला रहेको छ, तर एउटा प्रयोगशालालाई पनि अब चाहिँ फुल फ्लेजमा चाहिँ पूर्ण क्षमतामा सञ्चालन गर्नको लागि जनशक्ति नभएको अवस्था छ। त्यहाँ चाहिँ कम्तीमा एउटा प्रयोगशालामा 22-23 जनाको जनशक्ति आवश्यकता हुनुपर्छ र यहाँ चाहिँ 10-12 जना जनशक्ति मात्रै रहेको अवस्था छ। त्योतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ र समुदायमा सङ्क्रमित व्यक्तिलाई समुदायका सधैँ व्यक्तिहरूसँग छुट्याउनको लागि त कन्ट्याक्ट ट्रेसिङहरू गर्नु पर्यो, परीक्षणको दायरा बढाउनु पर्ने हुन्छ र मुख्यमन्त्रीजीले भनेको कुरालाई अब चाहिँ मूर्त रूप दिनुपर्ने हुन्छ सरकारले। दैनिक 2500 नागरिकको हामीले चाहिँ परीक्षण गर्न सक्छौँ भन्ने जुन चाहिँ उहाँले आकलन चाहिँ दिनुभएको छ, आँकडा दिनुभएको छ, त्यसलाई अब चाहिँ भेट्टाउनुपर्छ प्रयोगशालाहरूमा परीक्षण गरेर भन्नेतर्फ हाम्रो चाहिँ ध्यान आकर्षण हुनुपर्ने आवश्यकता देखिएको छ। मैले यी कुराहरू राखेँ र अब चाहिँ अब हातमुख जोड्ने कुराहरू समस्या पनि होलान्, जस्तो अब ती समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू। आर्थिक पक्ष अर्को छ, जनजीवन अब चाहिँ ठप्प रह्यो भने सबै कुराहरू ठप्प रहने हुन्छ। आर्थिक क्रियाकलाप बिनाको जीवन चाहिँ अब परिकल्पना गर्न सकिँदैन। सहरी क्षेत्रमा त झन् निकै नै कठिनाइ हुन्छ। हामीले चाहिँ काम गरेर दैनिक झ्यालादारी अथवा काम गरेर रोजगारी गरेर आम्दानी गरेर खानुपर्ने हुन्छ। अब चाहिँ यो भाडामा बस्नेहरूका पीडा त अब चाहिँ भाडामा बस्नेहरूलाई नै थाहा हुन्छ, व्यवसाय गर्नेहरूका पीडाहरू चाहिँ व्यवसाय गर्नेहरूलाई नै थाहा छ। तर सरकारले यी कुराहरूलाई नजरअन्दाज गरेर केवल चाहिँ यो चाहिँ स्वास्थ्य क्षेत्रमा सुविधाहरू अथवा क्षमता अभिवृद्धि नगर्ने र यो चाहिँ लकडाउन अथवा निषेधाज्ञा अथवा कर्फ्यू मात्रै जारी गरेर यो चाहिँ कन्ट्रोल गर्छु भन्ने कुरा सोच्यो भने त्यो निकै नै प्रत्युत्पादक हुन सक्छ। किनभने 10 दिनपछि त हामी सामान्य अवस्थामा आउँदाखेरि हाम्रा चाहिँ सङ्क्रमित व्यक्तिहरू फेरि चाहिँ समुदायमै सुसुप्त अवस्थामा रहेको र भित्रभित्रै भुसको आगो जस्तो सङ्क्रमण फैलियो भने त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा त अब सरकारले लिनुपर्छ। त्यो नहोस् भन्नको लागि सरकारले परीक्षण जुन चाहिँ सुदूरपश्चिम कुरा गर्ने हो भने सुदूरपश्चिममा 3वटा प्रयोगशाला धनगढीमा रहेका र 3वटा अन्यत्र 6वटा प्रयोगशाला रहेको जानकारी हामीलाई छ। बैतडीमा एउटा चाहिँ स्थापना हुँदैछ, भइसकेको होला। डोटीमा, डडेलधुरा र कैलालीमा, धनगढीमा 3वटा प्रयोगशाला, 6वटा प्रयोगशालालाई पूर्ण रूपमा पूर्ण क्षमतामा अब चाहिँ त्यसलाई प्रयोग गर्न सक्यो, काम गर्न सक्यो र त्यहाँ जनशक्तिको व्यवस्थापन गर्नको लागि केले छेकेको छ भन्ने कुरालाई पनि अब यी समस्याहरूलाई भोगाउने त सरकारले हो। हामीले सरकारले गर्न सक्ने काम सरकारले नै गर्नुपर्ने हुन्छ, अरूले त गर्न सक्दैन। जस्तो प्रयोगशाला स्थापना गर्नको लागि नागरिक स्तरबाट पनि पहल भयो, पैसा हालेर चाहिँ प्रयोगशाला स्थापना गर्यो। त्यसपछि त्यहाँ जनशक्ति त नागरिकले चाहिँ त्यहाँ व्यवस्थापन गर्न सक्दैन, सरकारले गर्नुपर्ने हो त्यहाँ चाहिँ प्रयोगशालाको। त्यसपछि अब अस्पतालको क्षमता अभिवृद्धि गर्ने कुराहरू, जस्तो आइसोलेसन बेडका स्थापना 310 मात्रै रहेको छ, जुन निकै नै न्यून रहेको छ। कर्णाली प्रदेश लगायत अन्य 1000 भन्दा बढी चाहिँ बेडहरू रहेको अवस्था छ। यो चाहिँ भेन्टिलेटरको अवस्था त भन्दै नहुने, 20वटा खरिद गर्ने भन्ने जुन प्रदेश सरकारको योजना थियो त्यो पनि चाहिँ आउन सकिराखेको छैन। त्यसपछि त्योभन्दा अगाडि 7वटा कि 12वटा कति चाहिँ भेन्टिलेटर छ सुदूरपश्चिममा भन्ने कुराहरू आएको। आइसियु 12वटा, सम्भवतः भेन्टिलेटर 7वटा कि यस्तै छ। ठ्याक्कै त्यो आँकडा डेटा मलाई थाहा नभएको कारणले गर्दाखेरि त्यो मैले भन्न सकिनँ।
त्यो अवस्था छ। अब यो चाहिँ भौतिक पूर्वाधारका कुराहरूमा ध्यान नदिने हो र अस्पतालको क्षमता अभिवृद्धि गर्ने कुराहरू, त्यसपछि स्वास्थ्यकर्मी को चाहिँ अब यो चाहिँ मनोबल बढाउने कुराहरूतर्फ पनि सरकारको ध्यान जान जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। हामी चाहिँ कार्यक्रमको अन्तमा छौँ आदरणीय श्रोता। भोलि पनि हामी यस्तै यस्तै विषयवस्तुहरूमा छलफल बहस र प्रश्न गर्ने बाचाका साथ आज भने हाम्रो निर्धारित समय सिद्धिएको छ। प्रविधि संयोजनमा साथ दिनुहुने आरडीजीलाई धन्यवाद दिन चाहन्छु, छोटुजीलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई समय उपलब्ध गराउनु हुने शिवराज जोशी सूचना अधिकारी जिल्ला प्रशासन कार्यालय, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र प्राध्यापक डाक्टर हेमराज पन्त उहाँलाई धन्यवाद दिन चाहन्छु। सिद्धराज पनिरुजीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई पनि सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। घरभित्रै सुरक्षित बसिदिनु होला, अत्यावश्यक काम छ भने मात्रै आइदिनु होला। र सरकारले गर्ने कुराहरूमा पुनः स्मरण गराउन चाहन्छु, सरकारले गर्ने काम सरकारले पनि इमानदारितापूर्वक गरोस्। यही कामनाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।